season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. हरि ओम महाओम सहस्रशिरे बाबुरुभग सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतः श्रीत्वा यतिष्ठसाङ्गुलं महाओम श्रीमन्माकणाधिपतये नमः तथाविं सम्पूज्य नमस्कृत्य ओम श्रीमन्माकणाधिपतये नमः हरि ओम महाभनाद्रसोऽभूवन्दाद्युवन्दौतम् आधीय सर्वदीवान् उभयम् प्रतिक्रियताम् ओम श्रीमन्माकणाधिपतये नमः हरिः ओम महाभनसरसो धूपो गन्धाद्यो गन्धौतम् आधीय सर्वदीवान् उभयम् प्रतिक्रियताम् ओम श्रीमन्माकणाधिपतये नमः हरिः ओम तत्सत्त्वम् हरिः ओम महाभनसरसो धूपो प्रतिक्रियताम् ओम श्रीमन्माकणाधिपतये नमः22 July 2022 शहीद दिवस आज गोर्खा जनमुक्ति मोर्चा को पक्षबाट यस मालिधुरा को परिसरमा हामीले श्रद्धांजलि कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौं। सम्पूर्ण जति पनि प्रत्येक शाखाहरूबाट यस श्रद्धांजलि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरूले अध्यक्ष महोदयले अनि सेन्ट्रल कमिटीका अन्य सदस्यगणले दीप जलाएर शहीदलाई स्मरण गर्दै हामी सम्पन्न गर्नेछौँ। त्यसभन्दा पश्चात हामी सम्पूर्ण शहीद ती वीर विरङ्गनाहरू जसले जाति र माटोको निम्ति आहुति दिएर हामीलाई गोर्खाल्यान्डको उज्यालोतर्फ लैजानमा शहीद भएका ती वीर विरङ्गनाहरूलाई हामी स्मरण गर्दै सबै सबैलाई यहाँबाट हामी अनुरोध गर्दछौँ। सबै उठेर हामी एक मिनटको मौन धारण गर्न लागिरहेका छौँ। धन्यवाद सबैलाई। र हामी अब शहीदको श्रद्धाञ्जलि अर्पण गर्न लागिरहेका छौँ। प्रथममा यहाँनिर तपाईँहरूलाई एउटा हामीले यहाँ अगाडि धूप सल्काउने बनाएका छौँ अनि यहाँनिर हामीले दियो छ। तपाईँहरू एकपट्टिबाट आएर अर्कोपट्टि क्रमैले लाइनबद्ध भएर निक्लिदिनुहोस् भन्ने हामी अनुरोध गर्दै सबले एक एकवटा धूप बालिदिने अनि यहाँनिर बत्ती पनि छ। पण्डितले जब भन्छ त्यस पश्चात हामी यहाँनिर शहीदको नाममा यो बत्तीहरू पनि बाल्नेछौँ। र प्रथम हामी हाम्रा गोर्खा जनमुक्ति मोर्चाका
श्रद्धांजलि कार्यक्रम केन्द्रीय समिति नारी मोर्चा युवा मोर्चा अन्य सबै पदाधिकारीहरू जसले आज यस श्रद्धांजलि शहीद दिवसमा श्रद्धांजलि अर्पण गर्न आउनुभएका छन् उहाँहरूले श्रद्धा सुमन साथ श्रद्धांजलि शहीदहरूलाई स्मरण गर्दै श्रद्धांजलि अर्पण गरिरहेका छन् र यहाँनिर यो बत्ती बालिएको छ शहीदको नाममा जसले उहाँहरूले आएर यहाँ पनि बत्ती बालिदिने म विनम्र अनुरोध गर्दछु। यस कार्यक्रमपछि हामी सबैजना तल हलमा गएर भेला हुनेछौँ र अनि श्रद्धांजलि आज शहीद दिवसप्रति हाम्रा केही कार्यक्रमहरू रहेको छ र त्यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ र जसले श्रद्धांजलि अर्पण गर्न सक्नुभएको छ उहाँहरू तल हलमा गएर बसिदिने अनुरोध गर्दै र जति पनि हाम्रा भाइहरू छन् उहाँहरूले यो चेक गर्दछु। कविताले फोन गरे तँलाई फोन गरे भन्नै भइहाल्छ भाइ मिलाइदिउँ मेरो